नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कांग्रेसको 14औं महाधिवेशनको मिति नसर्ने, तोकिएकै मितिमा गर्ने पदाधिकारी बैठकको निर्णय। सबै प्रक्रिया निर्धारित मिति अनुसारै चल्ने। नेकपा एमाले केन्द्रीय कमिटी बैठक जारी। विधान राष्ट्रिय महाधिवेशनमा पेश गर्ने 3 प्रतिवेदन मस्यौदामाथि छलफल गर्न 10 समूह निर्माण। म्याग्दीको प्रभाव माविमा शैक्षिक, भौतिक र शिक्षण प्रविधिमा सुधार। पढ्नका लागि शहर गएका विद्यार्थी फर्किन थाले। यमनमा भोकमरीको सङ्कट चुलिँदै 1 करोड बढी नागरिक सङ्कटमा। आर्थिक तथा खाद्यान्न सहयोगको आग्रह। र नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको अभाव। सधैँ ट्युब क्रिकेट मैदानकै भर। खेलाडीको क्षमता अभिवृद्धिमा प्रतिकूल प्रभाव। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ दल नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशनको मिति नसर्ने स्पष्ट पारेको छ। आज सिंहदरबारस्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको पार्टी पदाधिकारी बैठकले पार्टीको महाधिवेशन मङ्सिर 9 देखि 13 गते तोकिएकै मितिमा हुने प्रस्ताएको हो। बैठकले महाधिवेशनको मिति सार्ने प्रस्ताव पार्टीका कुनै पनि पदाधिकारीले नगरेको पनि जानकारी गराएको छ। केही मिति अघि होला, केही पछि होला, तर जे निर्धारित समयको लागि केन्द्रीय महाधिवेशनको हामीले निर्धारण गरेका छौँ। यसबारेमा अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मङ्सिरबाट अलि पछाडिको जाने भयो कि कसैले प्रस्ताव पो राख्नु भयो कि भनेर खास गरी महामन्त्रीको नाम भएर पनि आयो। त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ। त्यो विषयमा जानुपर्ने खण्ड आयो भने पनि केन्द्रीय समितिबाट हामी विधिगत रूपमा जान्छौँ। अहिलेका लागि चाहिँ 9 गतेको जे कार्यक्रम निर्धारित छ त्यो हुन्छ। हिमाली जिल्लाको हकमा पूर्व निर्धारित सेड्युल बमोजिम जान्छ। ती हिमाली जिल्लाले पनि कतिपयले आवश्यकता अनुसार थोरै पछाडि लिएर जान चाहने उहाँहरूको परिस्थिति बमोजिम भयो भने केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर जिल्लाको साथीहरूको भावना बमोजिम केन्द्रीय प्रतिनिधिले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर टुङ्गो गर्नुहुन्छ। बैठकले शनिबार निर्धारित समयमै पार्टीको पालिका स्तरीय अधिवेशन हुने र त्यसलाई सफलतापूर्वक सम्पन्न गराउन पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गरेको छ। हिमाली जिल्ला लगायत कतिपय जिल्लामा पालिका स्तरीय अधिवेशनको मिति सार्नुपर्ने अवस्था आएमा पार्टी जिल्ला कार्य समितिको भावना अनुसार केन्द्रीय निर्वाचन समितिबाट अनुमति लिएर गर्न सक्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। बैठकले बाँकी रहेका 13 जिल्लाको क्रियाशील सदस्यता सम्बन्धी विवाद तत्काल समाधान गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता शर्माका अनुसार पार्टीको महाधिवेशनका लागि आवश्यक सङ्गठनात्मक प्रतिवेदन, राजनैतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन तथा महाधिवेशनको प्रचारका लागि आवश्यक निर्णय लिन छिट्टै केन्द्रीय समितिको बैठक बोलाउने निर्णय पनि कांग्रेसले गरेको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले विधान राष्ट्रिय महाधिवेशनमा पेश गरिने 3 प्रतिवेदन मस्यौदामाथि छलफल गर्न 10 समूह निर्माण गरेको छ। आज ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको केन्द्रीय कमिटी बैठकले विधान राष्ट्रिय महाधिवेशनमा पेश गरिने 3 प्रतिवेदनमाथि छलफल गर्न 10 वटा समूह निर्माण गरेको हो। बैठकपछि पार्टीका प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटीको बैठकमा प्रस्तुत भएका 3 प्रतिवेदन, राजनैतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव सम्बन्धी मस्यौदा, विधान संशोधन सम्बन्धी प्रस्ताव सहित सुझावहरू केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरिएको बताउनुभयो। उहाँले प्रतिवेदनमाथि छलफल गर्नको निम्ति 10 वटा विभिन्न समूह मध्ये 7 वटा प्रदेश स्तरीय भौगोलिक समूह, जनसङ्गठनलाई हेर्न पार्टीका इन्चार्जहरूको एक समूह, विभागीय प्रमुखहरूको समूह र प्रदेशमा सम्पर्क कमिटीहरू, उपत्यका विशेष कमिटीहरू लगायतका समूहहरूलाई हेर्न अर्को समूह निर्माण गरेको बताउनुभयो। विभाग प्रमुख भट्टराईले प्रतिवेदनमाथि विभिन्न समूहहरूले शनिबार 1 बजेसम्म अध्ययन गर्ने र 1 बजे बस्ने केन्द्रीय कमिटीको बैठकमा आफ्ना सुझाव राख्ने बताउनुभयो। प्रदेशसम्म 7 वटा प्रदेशका 7 वटा समूह छन् भने जनसङ्गठनलाई हेर्ने पार्टीका इन्चार्जहरूको जो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँहरूको एउटा अलग्गै समूह छ। त्यसपछि विभागीय प्रमुख केन्द्रीय कमिटीका साथीहरूको अलग्गै प्रदेश छ, समूह छ र अन्तिम 10औं नम्बर चाहिँ यो विशेष प्रदेश छ जसमा सम्पर्क कमिटीहरू
त्यसपछि उपत्यका विशेष कमिटी लगायतका विशेष जुन संरचनाहरू पार्टीका छन् ती विशेष संरचनाहरूलाई नेतृत्व गर्ने कमरेडहरूको अर्को एउटा समूह छ र 10 वटा समूह छ। विभाग प्रमुख भट्टराईले शनिबार दिउँसो 1 बजे बस्ने पार्टीको केन्द्रीय कमिटीको बैठकमा समूहगत नेताहरूले आफ्नो सुझाव दिएपछि प्रतिवेदन दस्तावेजहरूलाई परिमार्जन गरेर असोज 15 गते आयोजना हुने विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने बताउनुभयो। एमालेको विधान महाधिवेशन आगामी असोज 15 गतेदेखि 17 गतेसम्म ललितपुरको गोदावरी स्थित सम्मेलन हलमा हुँदैछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापाले आफू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चुनाव लड्न तयार रहेको बताउनु भएको छ। नेता थापाले आगामी निर्वाचनमा प्रचण्ड भर्सेस बादल हुन पनि सक्ने प्रतिक्रिया दिनुभयो। आज चितवनको भरतपुर स्थित विमानस्थलमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले यसो भन्नुभएको हो। पार्टीले निर्णय गर्नेछ त्यो स्थितिमा चाहिँ प्रचण्ड भर्सेस बादल हुन पनि सक्छ। एमसिसीको बारेमा हाम्रो पार्टीको धारणा चाहिँ एमसिसीको जुन सम्झौता छ प्रोटोकल छ त्यसलाई परिमार्जन गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने छ। त्यस्तो केही छलफल छैन। पुष्पकमल दाहाल चाहिँ पार्टीको लाइनलाई छोडेर चाहिँ पलायन भएका हुन् र उनले फेरि एउटा नयाँ ग्रुप स्थापना गरेका थिए। त्यस कारणले अहिले हामीले ती ग्रुप अहिले नेपालको गुन्जाहरूको पछाडि लगाइरहेका छन् र उनीहरू एउटा दक्षिणपन्थी विचलनतिर चाहिँ उनीहरू गए राजनीतिक हिसाब किताब र अहिले एउटा कम्फर्टेबल चाहिँ सरकार गठन गरेका छन् र लोकतन्त्र अब राष्ट्रिय एकता र समाजवाद र समृद्धिको मार्गमा चाहिँ र नयाँ चुनौतीहरू चाहिँ यो प्रवृत्तिले चाहिँ खडा गरेको छ। नेता बादलले पुष्पकमल दाहाल पार्टी लाइन छाडेर राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी र मुलुकको समृद्धिको विरोधी लाइनमा लागेको आरोप समेत लगाउनुभयो। उहाँले सभामुख अग्निप्रसाद सापकोटा पार्टी कार्यकर्ताको भूमिकामा उभिएकाले आफ्नो पार्टीले विरोध गर्नु परेको पनि स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टी एमसिसीलाई परिमार्जनसहित पारित गर्नुपर्छ भन्ने मान्यतामा अडिग रहेको पनि बताउनुभयो। कर्मचारी नियुक्तिको आफ्नै प्रक्रिया छ, तर राज्यका महत्त्वपूर्ण निकायका विभिन्न पदहरूमा नियुक्ति गर्न प्रक्रिया मिचिन्छ। जुन सरकार आउँछ उसैले आफ्ना मान्छेहरू भर्ना गर्छ, अर्थात् राम्रा भन्दा पनि हाम्रा मान्छेको नियुक्तिले प्राथमिकता पाउँछ। यसलाई राजनैतिक नियुक्ति भनिन्छ। त्यस्ता नियुक्तिहरू सरकार फेरिएसँगै फेरिन्छन्। यसले विभिन्न सरकारी निकायका नेतृत्वको स्थायित्व माथि अवरोध त उत्पन्न गराउँछ नै, राजनैतिक भागभण्डाको फोहोरी खेलले पनि व्यापक रूपमा प्रशय पाउँछ। समाज कल्याण परिषदमा पनि यस्तै भएको छ। एक रिपोर्ट। समाज कल्याण परिषदका उपाध्यक्ष डाक्टर पदम प्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती लगायतका बोर्ड सदस्यहरूले शुक्रबार पत्रकार सम्मेलन गरी आफूहरूले पदबाट सामूहिक रूपमा राजीनामा दिएको जानकारी गराएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समेत नेतृत्व लिएका परिषदका अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले परिषदको बजेट पास गर्न नदिएको र केपी ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका परिषदमा कार्यरत अस्थायी, ज्यालादारी र करारका कर्मचारीको मात्र म्याद थप गर्न नदिएपछि आफूहरूले पदबाट राजीनामा दिनु परेको परिषदका सदस्य सचिव खातीले जानकारी दिए। 2053 सालदेखि अस्थायी, ज्यालादारी र करारमा काम गर्दै आएका सबै कर्मचारीको म्याद थप हुने, तर ओली नेतृत्वको सरकारको पालाका कर्मचारीहरूको चाहिँ म्याद थप नहुने अवस्था परिषदको स्थापित मान्यता विपरीत भएकाले आफूहरूले सरकारलाई मार्ग प्रशस्त गर्न पदबाट राजीनामा दिएको पनि उनले स्पष्ट पारे। परिषदका उपाध्यक्ष खतिवडा, कोषाध्यक्ष सुवेदी, सदस्य सचिव खाती, बोर्ड सदस्यहरू नानीमाया नेपाल, गोविन्दबहादुर शाही, सुशील गेवाली, ब्रह्मध्वज गुरुङ र डाक्टर मणिराम बन्जाडेलाई केपी ओली नेतृत्वको सरकारले 2077 साल साउन 5 गते परिषदमा नियुक्त गरेको थियो। दुईटा मात्रै विषय थियो जुन विषयमा हामी सरकार र हाम्रो बीचमा फरक मत भयो। एउटा चाहिँ यो परिषदले आफ्नै बजेट पास गर्नुपर्ने हुन्छ, त्यसको परिषद बोर्डबाट पास गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्री त्यसको परिषदको अध्यक्ष हुने व्यवस्था छ। अहिले सामान्य नै प्रधानमन्त्रीज्यू आफै त्यसको अध्यक्ष हुनुहुन्छ।
र बैठक बस्नका लागि हामीले आह्वान गऱ्यौँ। हामीलाई बैठक राख्ने प्रतिबद्धता जनाइएको थियो, बैठक राख्न दिनु भएन अथवा परिस्थिति बनेन। हामीले बुझ्दा चाहिँ सम्मानज्यूको व्यस्तता भन्ने हिसाबले बुझ्यौँ र त्यो भइसकेपछि चाहिँ होइन अरू विकल्पबाट जाउँ भनेको चाहिँ अध्यक्षको हैसियतमा त्यसलाई चाहिँ पछि चाहिँ पास गर्ने गरी पनि लैजान सक्ने हाम्रो नियमावलीमा व्यवस्था थियो। त्यो अन्तर्गत पनि हामीले प्रयास गऱ्यौँ र त्यो चाहिँ बजेट पुगेन। शुक्रबार बिहानै प्रधानमन्त्री देउबालाई सामूहिक रूपमा राजीनामा बुझाएका उनीहरूले आफ्नो 14 महिने कार्यकालमा सामाजिक क्षेत्रको कामलाई राष्ट्रिय गौरवको क्षेत्रको रूपमा स्थापित गराउने गरी अघि बढाएको परिषदलाई प्रविधि मैत्री बनाएको र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पूरा गराउने दिशामा आफूहरूले सम्पूर्ण शक्ति परिचालन गरेको दावी समेत गरेका छन्। परिषदका उपाध्यक्ष खतिवडाले सामाजिक उद्यमशीलता कोषको स्थापना गरी त्यसै मार्फत उद्यमशीलताको विकास गरेर मुलुकलाई समृद्ध बनाउने दिशामा आफूहरूले महत्त्वपूर्ण काम अघि बढाएको बताए। नेपाल सुखी नेपालीको परिकल्पनालाई योगदान पुर्याउन नतिजामुखी कार्यक्रम र सुशासनको अवधारणालाई मूल कार्यभारका रूपमा अगाडि सारेको छ। सोका लागि आवश्यक नीति नियमको समयानुकूल परिमार्जन गरेको छ। खास गरी यो अवधिमा संस्था आबद्धता नवीकरण, परियोजना स्वीकृति र अनुगमन मूल्याङ्कन सम्बन्धी 5वटा निर्देशिका र कर्मचारी प्रशासन नियमावली संशोधन भएको छ भने सामाजिक उद्यमशीलता कोष नियमावलीको तर्जुमा गरिएको छ। सामाजिक क्षेत्रमा नतिजामुखी कार्यक्रम र सुशासनको सुनिश्चितता गर्दै यस क्षेत्रले राष्ट्रिय विकासमा पुर्याएको योगदानको लेखाजोखा गरी सामाजिक क्षेत्रलाई राष्ट्रिय गौरवको क्षेत्रका रूपमा स्थापित गर्ने दिशामा स्पष्ट रूपमा अगाडि बढिएको छ, जसका लागि परिषदद्वारा स्वीकृत सम्पूर्ण परियोजनाको विश्वविद्यालयका विद्यार्थी र तेस्रो पक्षबाट प्रतिस्पर्धात्मक रूपमा मूल्याङ्कन गर्ने नीतिगत व्यवस्था गरी कार्यान्वयन गरिएको छ। खतिवडाले आफूहरूले परिषदलाई विधिसम्मत ढङ्गले अघि बढाउन खोज्दा पनि सरकारले नदिएको भन्दै आक्रोश समेत व्यक्त गरे। आफूहरूमाथि वर्तमान सरकारले राजनैतिक प्रतिशोध लिएको पनि राजीनामा दिएका परिषदका पदाधिकारीहरूको आरोप छ। त्यस अवसरमा उनीहरूले समाज कल्याण परिषदलाई विधिसम्मत ढङ्गले अघि बढाउने अवसर प्रदान गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङप्रति आभार पनि व्यक्त गरेका थिए। उच्च अदालत सुर्खेतले अनियमित विद्युत आपूर्तिको दीर्घकालीन समाधानका लागि 1 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी अध्ययन समिति गठन गर्न आदेश जारी गरेको छ। वीरेन्द्रनगर 4 की 21 वर्षीय आज्ञा भट्टले पूर्व सूचना बिनै छिनछिनमा बत्ती जाँदा अनलाइन कक्षामा सहभागी हुन नपाइएको, पढाइ छुटेको तथा विद्युत अनियमित हुँदा आम नागरिकले दुःख पाएको भन्दै विद्युत प्राधिकरण विरुद्ध परमादेश माग गर्दै मुद्दा दायर गर्नु भएको हो। न्यायाधीश द्वय राजेश्वर तिवारी र चन्द्रबहादुर सारूको संयुक्त इजलासले विद्युत आपूर्ति सेवालाई नियमित, भरपर्दो र विश्वसनीय बनाउनका लागि कर्णाली प्रदेशका जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयका सचिवको संयोजकत्वमा अध्ययन समिति गठन गर्न आदेश दिएको अदालतका रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले बताउनुभयो। उहाँले समितिमा नेपाल विद्युत प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालय कर्णाली प्रदेश कार्यालयका प्रमुख, प्राधिकरणका प्राविधिक विज्ञ, वीरेन्द्रनगर नगरपालिकाका प्रतिनिधि र नागरिक समाजका 1 जनालाई सदस्य बनाउन भनिएको जनाउनुभयो। उहाँका अनुसार आवश्यकता अनुसार बर्दिया राष्ट्रिय निकुञ्जको कार्यालयका प्रतिनिधि तथा अन्य सरकारवालालाई समेत बैठकमा आमन्त्रण गर्न सकिने न्यायाधीश द्वयको आदेशमा उल्लेख छ। इच्छाकामना गाउँपालिका 5 नागदी खोला स्थित पृथ्वी राजमार्गमा काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको कार त्रिशुली नदीमा खस्दा 3 जना बेपत्ता भएका छन्। बिहिबार राति 11:45 बजे कार अनियन्त्रित भई सडकबाट झण्डै 35 मिटर तल नदीमा खसेको हो। कार दुर्घटनामा 1 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार घाइते हुनेमा पोखरा महानगरपालिका 17 बस्ने
46 वर्षीय रुद्रलाल सुवेदी रहनु भएको छ। उहाँको भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। कारमा सोही ठाउँ बस्ने अन्दाजी 60 वर्षीय प्रेमबहादुर भुजेल, सोही ठाउँका अन्दाजी 55 वर्षका लेखराज भुजेल र उहाँकी श्रीमती 36 वर्षीय ईश्वरी भुजेल सवार रहेको बताइएको छ। कारसहित उहाँहरू बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता भएकाको खोजी जारी रहेको पनि प्रहरीले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि म्याग्दीको प्रभाव माविमा शैक्षिक भौतिक र शिक्षण प्रविधिमा सुधार, पढ्नका लागि सहर गएका विद्यार्थी फर्किन थाले। यमनमा भोकमरीको सङ्कट चुलिँदै 1 करोड बढी नागरिक सङ्कटमा, आर्थिक तथा खाद्यान्न सहयोगको आग्रह। र नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको अभाव, सधैँ ट्युब क्रिकेट मैदानकै भर, खेलाडीको क्षमता अभिवृद्धिमा प्रतिकूल प्रभाव। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ग्रामीण क्षेत्रका विद्यालयहरूले विद्यार्थी अभावको समस्या झेलिरहेको अवस्थामा म्याग्दीको एक विद्यालयले भने सहरका विद्यार्थी गाउँ फर्काउन सफल भएको छ। शैक्षिक, भौतिक र शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्ने हो भने सामुदायिक विद्यालयले पनि विद्यार्थी र अभिभावकको मन जित्न सक्ने सन्देश म्याग्दीको प्रभाव माविले दिएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङको प्रभा माविमा विद्यार्थी केन्द्रित शैक्षिक सामग्रीको प्रयोगबाट बालमैत्री शिक्षण विधि, अङ्ग्रेजी माध्यम, कम्प्युटर विज्ञान प्रयोगशाला, प्रयोगात्मक र प्राविधिक विषयको पठन पाठन सुरु भएपछि विद्यार्थीहरूको चाप बढेको छ। कक्षा 10 सम्मको पठन पाठन हुने 3 वर्ष अघि 135 जना विद्यार्थी रहेको यस विद्यालयमा हाल 300 जना विद्यार्थी पुगेका छन्। बेनी, पोखरा, चितवन, काठमाडौँ, बागलुङ, कुस्मा लगायत सहरी क्षेत्रका निजी विद्यालयबाट 100 जना भन्दा बढी विद्यार्थी यहाँ भर्ना भएका छन्। शीतलादेवी सेकेन्डरी स्कुल पोखरा शीतलादेवीबाट म अध्ययन गर्दै आइरहेको थिएँ। म चाहिँ यस श्री पद्मा माध्यमिक विद्यालयमा इलेक्ट्रिकल इन्जिनियरिङ टेक्निकल धार सुरु भएको जानकारी पाएकाले म यस विद्यालयमा 9 कक्षादेखि पढ्दै आएको छु र म अहिले 11 कक्षामा अध्ययन गरिरहेको छु। मैले यस विद्यालयमा पढ्दै आउँदा धेरै अनुभवको धेरै ज्ञान आफूलाई जीवनमा चाहिने सिपहरू, आफूले पढेर नभए पनि केही काम गरेर खाने सिपहरू धेरै सिक्न पाएको छु। इन्ट्रेस्टिङ फिल भइरहेको छ। अनि म चाहिँ 3 इयर्स भयो पढेको, अनि प्र्याक्टिकल गरेर चाहिँ एकदमै राम्रो लागिरहेको छ। पछि गएर सबको लागि पनि धेरै अफर छ, त्यही भएर मलाई चाहिँ पढ्न पनि इन्ट्रेस्टिङ लागिरहेको छ। साधारणतर्फ बाल कक्षादेखि 12 र प्राविधिकतर्फ कक्षा 9 देखि 12 सम्म इलेक्ट्रिकल इन्जिनियरिङ विषयको पठन पाठन हुने यस विद्यालयको कक्षा 6 सम्म अङ्ग्रेजी माध्यमबाट अध्यापन गराइन्छ। विज्ञान र कम्प्युटर प्रयोगशाला, पुस्तकालय भएको यस विद्यालयको आधारभूत तहको कक्षामा शैक्षिक सामग्री प्रदर्शनी र नाचगान गरेर अध्यापन गरिने सृजनात्मक शैली अपनाएका छन्। अहिलेका वर्षहरूमा शैक्षिक उपलब्धिहरू राम्रो देखिन्छ र शैक्षिक सामग्रीहरूको अधिकतम शैक्षिक सामग्रीहरूको प्रयोग गर्दै शिक्षण सिकाइको गतिविधिहरू अगाडि बढाइरहेका छौँ। प्रतिदिन विद्यार्थीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। पोखरादेखि बेनीदेखि बोर्डिङहरूमा पढाउने अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई यहाँको शैक्षिक गतिविधि, यहाँको प्रशासनिक गतिविधि र यहाँको जुन किसिमको योग्य र सक्षम शिक्षकहरू यहाँ हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि धेरैको आकर्षणको केन्द्र बन्न पुगेको छ यस प्रभा माध्यमिक विद्यालय। परीक्षा प्रणालीलाई परिवर्तन, अतिरिक्त क्रियाकलापमा जोड र अभिभावकसँग नियमित अन्तर्क्रिया गर्न थालेपछि सिकाइ उपलब्धिमा सुधार आएको छ। 10 वटा जलविद्युत आयोजना सञ्चालन भएको नार्च्याङमा गाउँमै रोजगारीको अवसर भएकोले स्वरोजगारमूलक इलेक्ट्रिकल विषयको अध्ययनमा विद्यार्थी आकर्षण बढेको छ। यिनीहरूले बेसिक कुरादेखि लिएर सबै एडभान्ससम्म चाहिँ सबै प्र्याक्टिकल सिकेको हुन्छ। यिनीहरूको थ्योरी मार्क्स भनेको चाहिँ 40 मार्क्सको हुन्छ र प्र्याक्टिकल मार्क्स भनेको 60 मार्क्सको हुने हुँदा यिनीहरूको चाहिँ पढाइभन्दा पनि धेरै सिकाइ हुन्छ। जसले गर्दा चाहिँ यिनीहरू के हुन्छ भने
अब पढेरै खान नसके पनि पछि गएर के हुनसक्छ भने प्र्याक्टिकल गरेको केसमा उनीहरूले चाहिँ आफ्नै पसलहरू अथवा कुनै कामहरू साधारण कामहरू गरेर पनि जीविकोपार्जन गर्न चाहिँ सहज हुने हुन्छ। 28 जना मध्ये अधिकांश शिक्षक कर्मचारी 30 वर्षभन्दा कम उमेरका र स्नातकोत्तर उत्तीर्ण भएका छन्। विद्यार्थीको चापसँगै विद्यालयमा नयाँ कक्षाकोठा, छात्रावास र चमेना गृहको भवन निर्माण भएको छ। गाउँपालिका, प्रदेश र सङ्घीय सरकारका निकाय नार्च्याङमा निर्माणाधीन जलविद्युत आयोजना पूर्व विद्यार्थी र समुदायले विद्यालयको पूर्वाधार निर्माणमा सघाएका छन्। विद्यालयको भौतिक अवस्था सुधार अन्तर्गत कक्षाकोठा, शौचालय, खानेपानी, होइन, पुस्तकालय, प्रयोगशाला, खेलकुद मैदान तथा खेलकुद सामग्री र विद्यार्थी तथा शिक्षक आवास निर्माण कार्य हामीले चाहिँ स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार तीनै तहको सरकारमा चाहिँ हामीले अनुदान माग गर्ने र त्यसबाट प्राप्त चाहिँ अनुदानलाई हामीले भौतिक विकास गर्ने गरेका छौँ। र चाहिँ नार्च्याङ गाउँ हाइड्रो भिलेजको रूपमा स्थापित परिचित एउटा गाउँ भएको हुनाले यहाँ करिब 10 वटा जति चाहिँ जलविद्युत आयोजनाहरू चाहिँ निर्माण दिन्छन् र उनीहरूले पनि विद्यालयको भौतिक विकासको लागि चाहिँ प्रशस्त मात्रामा चाहिँ सहयोग गरिरहनु भएको छ। सामुदायिक शिक्षक व्यवस्थापन समितिमा इच्छा शक्ति हुने हो भने सामुदायिक विद्यालयमा आकर्षण र सिकाइ उपलब्धि बढाउन सकिने सन्देश म्याग्दीको प्रभा माविले दिएको छ। सगरमाथा टेलिभिजनको लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का पहिरो पीडित स्थानीयले पहिरोको रोकथाम गर्दै स्थानीयको सुरक्षा गर्न सरकारसँग माग गरेका छन्। असोज 4 गते गएको पहिरोले अधिक विध्वंस मचाएको स्थानीय ज्योतिनगर र लक्ष्मीनगरमा पुनः ठूलो जोखिम निम्तने प्रबल सम्भावना देखिएको छ। एक रिपोर्ट। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 स्थित ज्योतिनगर र लक्ष्मीनगरमा असोज 4 गते गएको पहिरोले धेरै क्षति पुर्याएको छ। स्थानीयको 3 दर्जनभन्दा बढी घर भवनमा क्षति पुगेकाले धेरै मानिसहरू विस्थापित भएका छन् भने धनमालको समेत धेरै क्षति भएको छ। तर त्यहाँको भौगोलिक अवस्था अनुसार अझै ठूलो विपत्तिको सामना गर्नुपर्ने अवस्था आउन सक्ने जोखिम रहेकाले स्थानीय त्रसित भएका छन्। स्थानीयलाई भविष्यमा आइपर्ने विपत्तिको चिन्ताले पनि उत्तिकै सताएको छ। पहिरोका कारण ज्योतिनगर र लक्ष्मीनगरका सयौं घरहरू जोखिममा परेका छन्। अहिले विस्थापित परिवारको व्यवस्थापनमा समस्या परेको छ। स्थानीयले अहिले पहिरोको कारण घरविहीन हुँदा पनि स्थानीय सरकार तथा प्रशासनले सहयोग नगरेको गुनासो गरेका छन्। पहिरोको उचित रोकथाम तथा न्यूनीकरण गर्दै स्थानीयको जनधनको रक्षा गर्न पीडितहरूले माग गरेका छन्। स्थानीय सरकारले मात्रै व्यवस्थापन गर्न नसक्ने भन्दै प्रदेश र केन्द्र सरकारले पनि बस्तीको सुरक्षाका लागि ध्यान दिनुपर्ने स्थानीयको माग छ। अहिले चाहिँ पहिलो जुन पहिरो आउँदाखेरि स्थानीय प्रशासनबाट कुनै सुनवाई भएको थिएन, कुनै सहयोगहरू भएको देखिएन। हल्का फटाफट टालटुल गर्ने काम मात्र हुन पुग्यो। हामीले बारम्बार रिक्वेस्ट गऱ्यौँ, यसलाई चाहिँ सजिलो वातावरण बनाइदिनु पर्यो। अब यो भाग मात्र पञ्चार, खोलोको भाग मात्र पञ्चार हुँदैन, जुन माथिल्लो नै जोखिम बढी छ त्यहाँ गएर चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर जुन खोलोमा त्यो पानी बग्नुपर्ने त्यही खोलोमा यो पानीलाई चाहिँ तेर्साइदिनु पर्यो भन्ने हामीले बारम्बार रिक्वेस्ट गरेका थियौँ। तर यहाँका हाम्रा वार्ड नम्बर 3 का जनप्रतिनिधिहरू लगायत हाम्रो मेयर, उपमेयरले त्यो कुरालाई कुनै पनि सजिलै लिनु भएन, सजिलै उहाँहरूले पछाइदिनु भएन, जसको कारणले गर्दा अहिले यो जटिल किसिमको सिर्जना खडा भएको छ, जसले गर्दाखेरि अहिले यहाँ यत्रो बस्ती तपाईँहरू देख्न सक्नुहुन्छ। यसको माथिको अवस्था गएर हेर्दाखेरिमा यसले कुनै दिन अझै अल्पनीय घटनाहरू घटाउन सक्ने सम्भावना छ। यसलाई सानोतिनो उसले चाहिँ यो रोक्ने अवस्था छैन माथिको। यसलाई चाहिँ यो स्थानीय सरकारको काबुभन्दा यो बाहिर भइसकेको छ। प्रदेश र केन्द्रले नै केही पहल गर्यो भने यसको सम्भावना छ यो बस्ती जोगाउनलाई। पहिलो कुरो त बस्ती जोगाउने नै उत्तम हो, त्यसपछि त अरू त्यस पनि बेला नै स्थानान्तरण गर्ने कुराहरू आफ्नो ठाउँमा छ। तर पहिलो कुरो यो त अहिलेको स्थितिमा स्थानीय सरकारले यसलाई खासै स्थिति गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यो अवस्था चाहिँ यस्तो साधन स्रोतले त्यो भ्याउला जस्तो लाग्दैन। अब केन्द्र र प्रदेश नै यसमा इन्भल्भ हुनुपर्ने अवस्था छ। अब माथिल्लो लेभलमा यहाँनिर टिमुर बसिरहेको भइरहेको केही राष्ट्रपति चुरे उसबाट पनि केही कुरा चाहिँ यस्ता उहरूमा चाहिँ केही उहरू बनाइरहेको, अब यसको चाहिँ डिपिआरको भएको त फाइनल रिपोर्ट नआएको भन्ने कुरा
बुटोल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीले पहिरो गएपछि तत्कालै बस्तीमा पसेको ढुङ्गा, माटो, लेदो पन्छाउने काम गरेको बताए। उनले उपमहानगरपालिकाले जनधनको सुरक्षालाई पहिलो प्राथमिकता दिँदै क्षति हुनबाट रोक्नका लागि काम गरेको पनि उल्लेख गरे। पहिरो रोकथाम तथा न्यूनीकरणका लागि भने सो जङ्गल राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत रहेको हुनाले अन्य निकायबाट पनि समन्वय हुनुपर्ने भएकाले बैठक गरी आवश्यक काम गर्न तयारी गरिरहेको बताए। विगत भदौ 13 गते लामो अविरल वर्षाका कारणले हाम्रो बुटोल उपमहानगरपालिकाको विभिन्न वार्डमा बाढीबाट धेरै क्षति भयो। त्यसमध्ये सबभन्दा बढी ज्योतिनगर र लक्ष्मीनगरमा चाहिँ देखियो। 14 गते हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नका निम्ति प्राविधिकको सल्लाह अनुसार आएको लेदो, ढुङ्गा, त्यहाँका चाहिँ काठ, दाउरा आदि इत्यादि पन्छाउने कामको सुरुवात गऱ्यौँ र पहिलो प्राथमिकतामा हामीले त्यहाँको चाहिँ धनजनको सुरक्षालाई प्राथमिकता दियौँ र हाम्रो नगर प्रहरी, वडा समिति, त्यहाँका सामाजिक अगुवा, स्वयंसेवकहरू, बुटोल उपमहानगर क्षेत्रभित्र रहनुभएका सुरक्षा निकायका सबै निकायहरूलाई परिचालन गरेर धनजनको सुरक्षा गर्ने र माथिबाट आएको पहिरोको व्यवस्थापन गर्नका लागि क्याम्पसको चौरमा त्यहाँको लेदो, ढुङ्गा आदि इत्यादि जति माथिबाट बगेर आएको थियो त्यसलाई व्यवस्थापन गर्ने काम निरन्तर हामीले अगाडि बढायौँ। मेयर सुवेदीले पहिरो गएको बस्तीमा भूगर्भविदहरूलाई ल्याएर अध्ययन गरिरहेको पनि उल्लेख गरे। पहिरोबाट विस्थापितहरूको लगत सङ्कलन गरिरहेको भन्दै उनले लगत सङ्कलन सकेपछि व्यवस्थापन गरिने बताए। असुरक्षित बस्ती भएकाले बस्ती सार्नका लागि उपमहानगरपालिकाले 11 बिघा जग्गा सिफारिस गरिसकेको र बाँकी प्रक्रिया प्रदेश र केन्द्र सरकारले मिलाउनु पर्ने पनि उनले बताए। हाम्रा विभिन्न चाहिँ नदी करिडोरहरूमा अव्यवस्थित रूपमा बस्नुभएका र नदी कटानबाट चाहिँ अहिले चाहिँ विस्थापित हुनु परेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि राख्ने ठाउँ कहाँ हो भन्ने देखाउने त्यो कार्यविधिले हामीलाई जिम्मा दियो बमोजिम। हामीले चाहिँ 11 बिघा जग्गा कार्यपालिकाको बैठकबाट चाहिँ सम्बन्धित आयोगले व्यवस्थापन गर्ने कानुनी प्रबन्ध भएको हुनाले हामीले त्यो जग्गा पनि सिफारिस गरिसकेर यो आउँछ भनेर हामीले भू उपयोग नक्सा हेरेर हाम्रो जुन रेड जोनका बस्तीहरू छन् ती रेड जोनमा परेका भोलि असुरक्षित हुने ग्यारेन्टी भएका भू उपयोगका हिसाबले अध्ययन गर्दाखेरि ती बस्तीहरूलाई चाहिँ फरक ठाउँमा राखेर सुरक्षित ठाउँमा सार्ने सोचका साथ एक अघि नै हामीले प्रयत्न गरेका थियौँ र त्यो चुरे र लक्ष्मीनगरको पहिरो नियन्त्रणका लागि पूर्ववर्ती कार्यकाम पनि हामीले अगाडि बढाएका थियौँ। हाम्रै चाहिँ यहाँको माननीय सांसद पूर्व अर्थमन्त्रीज्यूको पहल कदमीमा झन्डै 2.25 करोडको काम त्यहाँ भएको थियो। प्रतिकार्यको जाली लगाउने सबै काम भएको थियो र त्यसका बावजुद पनि अझ माथिबाट ठुलो पहिरो आइसकेपछि यो प्राकृतिक विपदका लागि कसैको केही लाग्दो रहेनछ। अहिले कहाली लाग्दो अवस्था छ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरू अत्यन्त पीडामा विडम्बनामा हुनुहुन्छ। यो बस्तीलाई सुरक्षित गर्ने काम 5-7 महिना लाग्न सक्छ, तर तत्काल उद्धार कार्यले हामीले रोक्नु हुँदैन भनेर हामीले चाहिँ आफ्नो प्रयत्न जारी राखेका छौँ। त्यसो त यो स्थानमा पहिरोको समस्या नयाँ होइन। 2055 सालमा पनि यसै गरी पहिरो गएको र भूगर्भविदहरूलाई बोलाइ अध्ययन गर्दा करिब 357 घर परिवार रेड जोनमा परेको रेखाङ्कन समेत गरिएको थियो। विस्थापित भएका 4 दर्जन बढी घर परिवारलाई जग्गा दिएर अन्तै व्यवस्थापन पनि गरिएको भए पनि पुनः मानिसहरू फर्केर आई बसोबास गरेको उक्त क्षेत्रबाट हाल प्रदेश सभा सदस्य रहनुभएका तत्कालीन बुटोल नगरपालिकाका प्रमुख भोज प्रसाद श्रेष्ठले बताए। सरकारले बस्ती सार्ने विषयमा गम्भीरता नदेखाउँदा पुनः घटना घटेको उनले बताए। जनतामा पनि एक खालको एउटा बजार क्षेत्रको घरलाई छोडेर जान अलिकति गाह्रो, किनभने त्यसको मुआवजा पाउने सम्भावना पनि अब नभएको अवस्था, सरकारले त्यो दिन नसक्ने अवस्था जनाएको अवस्था, त्यस्तो अवस्थामा हामीले त्यसलाई पूर्ण कार्यान्वयन गर्न सकेनौँ। त्यो चाहिँ अब सरकारको तर्फबाट राज्यको तर्फबाट पनि त्यो कमजोरी नै भएको भन्ने म ठान्दछु। र जहाँसम्म जनताको सवाल हो, जनताले आफ्नो सम्पत्ति जो चाहिँ रहेको छ त्यसलाई छोडेर जान नसक्ने परिस्थितिको बाध्यता पनि एकातिर थियो र त्यो बाध्यतालाई हामीले एउटा निश्चित चाहिँ एरियाभित्र हामीले विस्थापन गरेर अगाडि जाने प्रक्रिया सुरु गरेका थियौँ। त्यसको न्यूनता पाउनु पर्थ्यो। त्यो कुराको लेखाजोखा चाहिँ अब वर्तमान अवस्था आइपुग्दाखेरि त्यसको चाहिँ नभएको कारणले नै यो घटना घट्न पुगेको छ। प्रदेश सभा सदस्य श्रेष्ठले ठोस रूपमा प्रदेश सरकारले यस्तो काम गर्नेछ भनेर भन्न नसके पनि त्यस क्षेत्रमा अल्पकालीन र दीर्घकालीन रूपमा समस्या समाधानका लागि प्रदेश सरकार समक्ष पहल गर्ने बताए। रेड जोनमा पारिएको बस्तीलाई त्यहाँबाट स्थानान्तरण गर्नुपर्नेमा उनको जोड छ।
पहिरो पीडितलाई व्यवस्थापन गर्न तीनै तहका सरकारबीच समन्वय गरेर अगाडि बढ्ने उनले बताए। नेपालमा आज 1103 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा गरिएको PCR परीक्षणमा 1103 जना संक्रमित थपिएका हुन्। आज थप 9 जनाको मृत्यु भएको छ। त्यस्तै 1550 जनाले कोरोनालाई जितेका छन्। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1103 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,575 जनाको PCR परीक्षणमा 1103 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी 5115 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 373 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 1550 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,89,872 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,081 पुगेको छ भने 7,58,504 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 20,287 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेकोमा 347 जनाको आइसियु र 105 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,72,590 मात्राले कोरोना विरुद्धको खोप लगाएसँगै नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको संख्या 59,46,022 पुगेको छ। 63,80,586 जनाले एक मात्र खोप लगाएका छन्। यसैबीच विश्वमा कोरोना संक्रमितको संख्या 23,14,72,004 पुगेको छ। अहिलेसम्म 47,44,170 जनाले ज्यान गुमाएका छन्। कोरोना संक्रमित 20,81,51,260 जनाले संक्रमणलाई जितेका छन्। विश्वमा 1,85,76,547 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 96,196 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। पछिल्लो समय विश्वका देशमा उच्च स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। काठमाडौँको पुरानो बस पार्कमा निर्माण थालिएको भ्यू-टावरको अहिले निकै कम चर्चा हुन्छ। उपत्यकाको दृश्यावलोकनका लागि आन्तरिक तथा विदेशी पर्यटकलाई आकर्षित गर्ने लक्ष्यसहित निर्माण थालिएको भ्यू-टावरको जसरी चर्चा भयो त्यसरी नै निर्माण हुन सकिन। अहिले सर्वसाधारणले यो भ्यू-टावर कहिले बन्ला भन्दै प्रश्न गर्न थालेका छन्। शान्ता दनुवारको रिपोर्ट। काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गराउने लक्ष्यसहित निर्माण थालिएको पुरानो बस पार्क स्थित भ्यू टावरको काम सुस्त बनेको छ। 5 वर्षमा निर्माण सक्ने गरी 2073 सालबाट बनाउन थालिएको भ्यू टावरले अहिलेसम्म 35% मात्र काम सकिएको छ। सम्झौता अनुसार अहिलेसम्ममा 75% काम सकिनुपर्ने भए पनि काम सुस्त गतिमा हुँदा भ्यू टावर कहिले बन्ने भन्ने अन्यलता बढ्दै गएको छ। निर्धारित समयमै निर्माण सम्पन्न गर्ने दावी गर्दै आएको काठमाडौँ महानगरले भने भूकम्प तथा कोरोना कहरलाई ढिलाइको कारण देखाउँदै आएको छ। सम्झौता मिति चाहिँ 2071-11-22 मा भएको हैन। यसको कार्यदेश चाहिँ काम गर भनेर उसलाई जिम्मा दिएको 73-4-30 मा जिम्मा दियो र यसको चाहिँ सम्झौता अवधि 30 वर्षको चाहिँ छ र 30 वर्षभित्र उसले चाहिँ 5 वर्षमा यो चाहिँ उसले चाहिँ जुन सम्झौता अनुसारको नक्सा पास बमोजिम भवनहरू उसले चाहिँ पुरा गर्नुपर्ने हो 5 वर्षभित्र। त्यसपछि 25 वर्षभित्र उसले चाहिँ त्यहाँको आयोजन गरेर 25 वर्ष उसले आयोजन गर्ने र लिज बाबत जग्गाको बाबत उसले प्रत्येक वर्षमा 70 लाख चाहिँ तिर्नुपर्ने यो सम्झौतामा छ।
निर्माण सुरु गर्ने योजना बनाउँदै गर्दा गोर्खा भूकम्प पूर्वको योजना स्तम्भ 29 तला बनाउने थियो। भूकम्पपछि भवन निर्माणको मापदण्ड फेरबदल भएकाले भूकम्प प्रतिरोधात्मक र 12 तलाको बनाउने योजना अनुसार काम भइरहेको छ। स्तम्भको सबैभन्दा तल्लो तलामा बस पार्किङ स्थल रहनेछन्। त्यसको माथि दोस्रो तलामा हलुका गाडीको पार्किङ स्थल, व्यवस्थित चलचित्र घर, पौडी पोखरी, खाजाघर, बैंक तथा महानगरपालिकाको ओडा कार्यालय समेत रहनेछन्। काठमाडौँ महानगरपालिकाले अब सार्वजनिक यो यातायात सम्बन्धमा हामीले छोटो दूरीको जस्तै भनौँ अब यो पातन, अब यो बुढाली कन्थ, बौद्ध यस्ता प्रकृतिको चाहिँ सवारी अब यातायातहरूको लागि चाहिँ हामीले चाहिँ पिक एन्ड ड्रप मान्छे झार्नेर अनि चाहिँ लाने हाम्रो त्यसमा पार्किङ भनेर वेटिङ गर्ने चाहिँ ठाउँ दिएको छैन। पिक एन्ड ड्रपको रूपमा सञ्चालन भइरहेछ भने अब मध्यम दूरीको बनेपादेखि लिएर काभ्रे यतामा अब चाहिँ भनौँ न सिन्धुपाल्चोक चौतारादेखि लिएर चाहिँ हामीले चाहिँ बस पार्कमा पार्किङको व्यवस्था गरेका छौँ। त्यो पार्किङ नै गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। भ्यू टावर 23 रोपनी 5 आना जग्गामा निर्माण भइरहेको छ। सो मध्ये 40% भूभागमा स्तम्भ बन्नेछन् भने 60% भाग खाली राखिनेछ। यो भ्यू टावर नेपाली कला संस्कृति झल्किने खालको हुनेछ। महानगरको अगुवाईमा निर्माण भइरहेको भ्यू टावर समयमै सम्पन्न गर्न उचित खबरदारीको आवश्यकता छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमल सिन्हाका साथ शान्ता दनवार, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि एमनमा भोकमरीको सङ्कट चुलिँदै 1 करोड बढी नागरिक सङ्कटमा, आर्थिक तथा खाद्यान्न सहयोगको आग्रह। र नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको अभाव, सधैँ टियु क्रिकेट मैदानकै भर खेलाडीको क्षमता अभिवृद्धिमा प्रतिकूल प्रभाव। अब पालो अर्थ समाचारको। कोरोना कहरले बन्द काठमाडौँका बजार पसल बिस्तारै खुल्न थालेका छन्। हिन्दू नेपालीको 4 दशैं नजिकैसँगै मन्दी छाएको व्यापार व्यवसाय उकास्ने व्यापारीको योजना छ। तर अहिले किनमेल गर्ने ग्राहक नआउँदा व्यवसायी चिन्तामा छन्। अमृत ढकालको रिपोर्ट। नेपाली बजारमा धेरै व्यापार हुने समय दशैं तिहारलाई मानिन्छ। सर्वसाधारणले ठूलो चाडपर्वलाई लक्षित गरेर उपभोग्य सामान किन्ने गर्दछन्। सर्वसाधारणले दशैं तिहारको समयमा नै खाद्यान्न, लत्ता, कपडा र अत्यावश्यक सामान किन्छन्। व्यवसायीले पनि सोही अनुसार कारोबार र स्टक बढाउँछन्। कोरोना महामारी कायमै रहेका बेला बजार र सवारी साधन मात्रै होइन, काठमाडौँका सबैजसो ठाउँमा निषेधाज्ञा हटिसकेको छ। तर कोरोना महामारीका कारण कैयौंको रोजगारी गुम्यो त कैयौंले पसलमा ताला लगाउन बाध्य भए। व्यापार व्यवसाय र आम्दानीको स्रोत कम हुँदा बजारमा किनमेल गर्न आउने सर्वसाधारणको संख्यामा पनि कमी आएको छ, जसले काठमाडौँको असन, न्यू रोड, इन्द्रचोक, भोटाहिटी लगायतका ठाउँ दशैं नजिकै आइसक्दा पनि चलायमान हुन सकेका छैनन्। सामान्य अवस्थामा निकै चहलपहल र मानिसको भिडभाड हुने काठमाडौँको न्यू रोड, असन लगायतका व्यापार गन्तव्य यतिखेर कोरोना महामारीको चपेटोमा परेका छन्। गत वर्ष पनि कोरोना महामारीका कारण बन्द भएका व्यापार व्यवसाय दशैंको मुखैमा खोलिएका थिए। यस वर्ष पनि दशैंको मुखैमा निषेधाज्ञा हट्यो, तर गत वर्षको तुलनामा यस वर्ष अपेक्षित व्यापार नहुँदा व्यापारी निराश बनेका छन्। पोर्सल कम थियो, योपालि झनै कम छ। पोर्सल पनि त लकडाउनै थियो नि त, लकडाउन पछि खोलेको हो। पोर्सलभन्दा योपालि कमै छ, किनभने मान्छेहरू अब 2 वर्ष भयो कामसाम नभएको, खर्च गर्नलाई अलिक गाह्रो भइरहेको जस्तो लाग्यो। व्यापारमा त पोहोर अहिले तपाईँको धेरै कम छ नि। पोहोरको लकडाउनमा खोलो, तर पोहोरको लकडाउनमा तपाईँको त्यस्तै भयो। अनि अहिलेको लकडाउनमा पनि खास त्यति व्यापार छैन, चलपलै छैन। पुरै मार्केटै सुनसान छ। अलिअलि कस्टमर आयो भने पनि किन कि त एक त मान्छेसँग पैसा छैन, जम्मै समस्यामा छ नि त। 2 वर्षदेखि लकडाउन। लामो समयको निषेधाज्ञापछि बजार खुले पनि अपेक्षित व्यापार नहुँदा निराश बनेका व्यवसायी दशैं तिहारमा व्यापार बढ्नेमा आशावादी छन्। व्यापार छैन सर, व्यापार एकदमै कम छ। व्यापार त हाम्रो छँदै छैन, अहिलेसम्म बोनी नै गरेर बसिरहेको छैन। व्यापार छैन। अपेक्षा भन्नेलाई अब एउटा आश मान्छेलाई जसलाई पनि भइहाल्छ नि। चाडपर्व आउँदैछ, दशैं आउँदैछ, तिहार आउँदैछ। अब अहिलेसम्म त अब माइनसमै भयो, माइनस नै बसिरहेछौँ अहिलेसम्म। अब दशैं आइरहेछ, हिन्दूहरूको महान चाड दशैं हो।
दसैँमा त होला नि त, अलिअलि होला, दसैँमा नभए पनि तिहारमा चाहिँ पक्कै हुन्छ। पोहोरको भन्दा अहिले धेरै नै कम छ होइन, कोरोनाले गर्दाखेरि त्यही भएर व्यापार त्यस्तो खासै छैन। दसैँ तिहार आउँदैछ, नेपालीहरूकोमा खानचाड आइरहेछ होइन, त्यसपछि अब व्यापार होला भन्ने आश गरिरहेको छु। व्यापारी मात्रै होइन, किनमेल गर्न बजार निस्केका ग्राहक पनि त्यति उत्साहित छैनन्। पोहोर भन्दा त अहिले अलिक कमै जस्तो प्राइसहरू पनि पसलहरूमा, अझ मूल्य सस्तोमा। अहिले चाहिँ अलिक कम छ, लकडाउनले गर्दा अहिले चाहिँ अलिक कमै छ भनौँ न। कोरोना कहरले व्यवसाय ठप्प भएका व्यवसायी नेपालीका ठूला चाडपर्व नजिकिँदा हर्षित छन्। कोरोना कहर अझै नहटेकाले भिडभाड नियन्त्रण गरी उच्च स्वास्थ्य सतर्कता सहित व्यापार व्यवसाय सञ्चालन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कांग्रेसको 14औं महाधिवेशनको मिति नसर्ने तोकिएकै मितिमा गर्ने पदाधिकारी बैठकको निर्णय, सबै प्रक्रिया निर्धारित मिति अनुसारै चल्ने। नेकपा एमाले केन्द्रीय कमिटी बैठक जारी, विधान राष्ट्रिय महाधिवेशनमा पेश गर्ने 3 प्रतिवेदन मस्यौदामाथि छलफल गर्न 10 समूह निर्माण। म्याग्दीको प्रभाव माविमा शैक्षिक भौतिक र शिक्षण प्रविधिमा सुधार, पढ्नका लागि सहर गएका विद्यार्थी फर्किन थाले। यमनमा भोकमरीको सङ्कट चुलिँदै 1 करोड बढी नागरिक सङ्कटमा, आर्थिक तथा खाद्यान्न सहयोगको आग्रह। र नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको अभाव, सधैँ ट्यु क्रिकेट मैदानकी भर खेलाडीको क्षमता अभिवृद्धिमा प्रतिकूल प्रभाव। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।